मुनास अर्थात् आवाजको जमघट। हामी युवा छँदा सूचना सञ्चार तथा मनोरञ्जनको लागि अत्यन्त लोकप्रिय र सशक्त माध्यम भन्नु रेडियो नेपाल नै थियो। त्यसताका न कुनै एफएम स्टेसनहरू थिए न कुनै टेलिभिजन स्टेसन नै। रेडियो बज्दा रेडियोभित्र ससाना मानिस होलान् र तिनीहरूले नै बोलेको हुनुपर्छ भनेर कल्पना गर्ने समयमा टेलिभिजन त झन् कल्पना बाहिरको कुरा थियो। यही लोकप्रिय रेडियो नेपालबाट हरेक दिन बिहान नेपाल भाषामा समाचार र प्रत्येक मङ्गलबार बिहान जीवन डबु अर्थात् जीवन डबली नामक नेपाल भाषाको कार्यक्रम प्रसारण हुन्थ्यो। त्यसताका सबैको घरमा रेडियो हुँदैनथ्यो। अलि ठुलो आवाजमा रेडियोबाट मिठो गीत घन्काउँदा रेडियो भएका घरहरूका मान्छेहरूले नाकै घिरौला जत्रो पार्थे। नेवारी सभ्यताका बाह्रमासे धुनहरू बिहान बिहान रेडियोबाट घन्किँदा काठमाडौँको टोल तथा गल्लीको वातावरण नै रमणीय हुन्थ्यो। रेडियोबाट कहिले होलीका धुन बज्थे, कहिले मालसे धुन बज्थ्यो त कहिले गुला धुन सुनिन्थ्यो। त्यही बाह्रमासे धुन सुनेको आधारमा ओहो आजदेखि यो महिना लागेछ, यो याम सुरु भएछ भनेर थाहा पाउन सकिन्थ्यो। मैले जिन्दगीमा पहिलोपल्ट रेडियोमा गीत गाएको कार्यक्रम पनि त्यही जीवन दबु नै थियो। 2022 वैशाख 1 गतेदेखि तत्कालीन श्री 5 को सरकारले जीवन दबु कार्यक्रमलाई नेवारी भाषा भएकै कारण 81 प्रतिबन्ध लगाइदियो। नेवार समुदायले अत्यन्तै चित्त दुखाए। यो घटनालाई एकदमै गम्भीर रूपमा लिए। त्यस कार्यक्रममाथिको प्रतिबन्धलाई नेवार समुदायमाथिको सरकारी भेदभाव र सरकारले नेपाल भाषालाई मात्र होइन नेवार समुदायमाथि नै दुर्व्यवहार गरेको महसुस गरे। तत्पश्चात आफ्नो भाषालाई जोगाइराख्ने उद्देश्यले काठमाडौँका टोल टोल र बहाल बहालहरूमा नेपाल भाषामा साहित्य सम्मेलनहरू व्यापक रूपमा हुन थाले। त्यस्ता साहित्य सम्मेलनमा वाचन गरिने कथा, कविता र गीत सुन्न म पनि जान्थेँ। कवि दुर्गालाल श्रेष्ठ, मथुरा सायमी, बुद्ध सायमी, श्रीकृष्ण अनु लगायत थुप्रै साहित्यकारका जोसिला, चोटिला, रमाइला तथा मन छुने खालका कथा, कविताहरूको साथमा मदन मोहन मिश्रका हास्य व्यङ्ग्य कविता तथा लेख वाचन हुन्थे, जसले गर्दा कुनै पनि समुदायलाई, कुनै पनि भाषाभाषीलाई राज्यले दोस्रो दर्जाको नागरिक सरह भेदभाव गरेको सही हुन सक्दैन। त्यसमाथि पनि राजधानीवासीमाथि समेत यसरी दमन गर्नु सरकारको गलत नियत हो भन्ने सन्देश फैलिँदै थियो। यसै क्रममा साथीहरू नवीन चित्रकार, श्रीराम श्रेष्ठ, मोहनलाल श्रेष्ठ, वीरेन्द्रमान जोशी, माधव मूल, केशवलाल श्रेष्ठ, मङ्गलनारायण जोशी, प्रदीप श्रेष्ठ, हरि तण्डुकार, ताराप्रसाद श्रेष्ठ, साइला दाई आदि मिलेर छलफल गऱ्यौँ। त्यस लगत्तै नेपाल भाषा नेपालको एउटा राष्ट्रिय सम्पत्ति हो, यसलाई हामीले जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले 2028 सालमा एउटा संस्था स्थापना गऱ्यौँ। संस्थाको नाम मुना स भनेर राख्यौँ। नेपाल भाषामा मुनाको अर्थ जमघट र सहको अर्थ आवाज हो। यी दुई शब्दले आवाजहरूको जमघट वा स्वरहरूको जमघट अथवा भावनाहरूको जमघट भन्ने बुझाउँछ। सुरुवाती दिनमा म संस्थाको सदस्य मात्रै थिएँ, दोस्रो कार्यकालमा भने म सचिव भएँ। मुना सहको अर्थलाई अझ स्पष्ट पार्ने गरी डिजाइनर एवं साहित्यकार साथी मङ्गलनारायण जोशीले लोगो बनाउने जिम्मा लिए। उनले आवाजकै प्रतीकको रूपमा एउटा चिटिक्क परेको कलात्मक घण्टा भएको लोगो बनाइदिए, जसले संस्थाको नामलाई अझ स्पष्ट र सुन्दर बनायो। हामीले वर्षको एकपल्ट नेपाल भाषामा हास्य व्यङ्ग्य प्रहसन प्रतियोगिता आयोजना गर्ने निर्णय गर्यौँ। एउटा प्रहसनपछि अर्को प्रहसन लगत्तै देखाउँदा सेटिङहरू चेन्ज गर्न नभ्याइने हुन्थ्यो। लगातार प्रहसन प्रस्तुत गर्दा दर्शकहरूलाई झर्को पनि लाग्न सक्थ्यो। हरेक प्रहसनको बीचमा एउटा गीत समावेश गर्ने गरी प्रस्तुतिको परिकल्पना गर्यौँ। त्यसले गर्दा दर्शकले गीत सङ्गीत र प्रहसन तिनै प्रस्तुतिको मजा चाख्न पाउँथे। ती कार्यक्रममा रामशेखर नकर्मी, कृष्ण नापित, श्रीकृष्ण अनु, मथुरा श्रेष्ठ, नीलकाजी साक्य, जुजुकाजी श्रेष्ठ, मोहनलाल पाँसु, रामलाल मानन्दर, गणेश सायमी, वर्षगोपाल वैद्य, आशाकाजी थकु, ताराप्रसाद श्रेष्ठ तथा अन्य थुप्रै कलाकारहरूले प्रहसन प्रस्तुत गर्थे। त्यस्तै प्रेमध्वज प्रधान, योगेश वैदे, भृगुराम श्रेष्ठ, तारादेवी, निर्मला श्रेष्ठ, कमला श्रेष्ठ, दीपतारा तुलाधर, रमेश ताम्रकार, अरविन्द मालाकार, रामप्रसाद मानन्दर, राजु तुलाधर, सत्यनारायण राज भण्डारी, जुजुकाजी रञ्जित, द्वारिकालाल जोशी तथा ओम विक्रम विष्ट जस्ता गायक गायिकाले गीत प्रस्तुत गर्थे। जोशीला चोटिला हास्यले भरिपूर्ण प्रहसनहरूका बीचमा कर्णप्रिय गीत, त्यसमाथि जयराम श्रेष्ठको गहकिलो उद्घोषणले कार्यक्रमको रौनकमाथि रौनक थपिएको हुन्थ्यो।
मेरो जिम्मा चाहिँ कार्यक्रमको अन्त्यतिर आउँथ्यो। जब प्रतियोगितामा समावेश भएका सबै प्रश्नको प्रस्तुति टुङ्गिएर निर्णायक मण्डलले प्रथम, द्वितीय र तृतीय छुट्याउन गोप्य कोठामा छलफल गरिरहेका हुन्थे, त्यस्तो छलफल 10-15 मिनटदेखि 20-25 मिनटसम्म पनि चल्थ्यो। त्यतिन्जेल रमाइला गीत, विभिन्न ठट्याउला चुड्चेला र आफैले लेखेका विभिन्न मुक्तक सुनाएर दर्शकलाई मनोरञ्जन दिएर अल्मल्याउने काम म गर्थेँ। मैले गाउने गीतहरू सबैजसो नगेन्द्र हाडा दाईको सङ्गीत र रचनाका हुन्थे। बेला बेलामा मैले लेखेका गीत पनि गाउँथेँ, तर ती गीतमा सङ्गीत भने नगेन्द्र हाडा दाईकै हुन्थ्यो। मैले मञ्चमा गीत गाउँदा प्रायःजसो रामप्रसाद मानन्दर र विष्णु श्रेष्ठले गिटार बजाइदिन्थे। यसरी कार्यक्रमको अन्त्यमा मेरो प्रस्तुति राखिँदा कार्यक्रम सकेर घर फर्किने बेलामा दर्शकहरूले मैले गाएका गीत र मेरा प्रस्तुतिलाई दिमागमा लिएर जाने वातावरण बन्दै गयो, जुन मेरो लागि गतिलो उपलब्धि हुन पुग्यो। मुना स्वद्वारा आयोजित हास्य व्यङ्ग्य प्रतियोगिताहरूमा प्राय प्रथम, द्वितीय, तृतीय हुनेहरूमा रामशेखर नकर्मी, श्रीकृष्ण अणु, मोहनलाल पाँसु, गणेश सायमीजीहरू नै हुन्थे। त्यसमध्ये पनि धेरैजसो प्रथम पुरस्कार रामशेखर नकर्मी र कृष्ण नापितको टिमले नै पाउँथ्यो। नेपाल भाषाको हास्य व्यङ्ग्य क्षेत्रमा रामशेखर एकजना अत्यन्त प्रतिभाशाली लोकप्रिय हास्य व्यङ्ग्य कलाकार थिए। नेपाली भाषामा चाहिँ उनको सहभागिता न्यून नै रह्यो। धेरै पछि 2045 सालतिर उनलाई महसञ्चारले निर्माण गरेको चलचित्र 15 गतेमा तराईको थारू पात्रको भूमिका निर्वाह गरेकी शर्मिला मल्लको बाबुको रूपमा अभिनय गराएका थियौँ। त्यस्तै लक्ष्मी चलचित्रमा पनि शर्मिला मल्लकै बाबुको रूपमा एउटा बैंक म्यानेजरको भूमिकामा खेलाएका थियौँ। यी दुवैमा उनले उत्कृष्ट तथा स्वाभाविक अभिनय गरेका थिए। मोरङको जोराहाटमा 15 गते सुटिङ गर्दा कतिपय थारू समुदायका व्यक्तिले रामशेखर दाईलाई थारू नै भन्ठानेर आफ्नै भाषामा कुरा गर्न आउँथे। थारू भाषा नबुझेर दाईले अप्ठ्यारो मानेको देखेर हामी सबैजना हाँसेका थियौँ। यी दुवै चलचित्र बनेको केही वर्षपछि उनले बनाएका 2 नेवारी टेलिफिल्ममा हरिवंश र मैले पनि अभिनय गरेका थियौँ। रामशेखर नकर्मी र श्रीकृष्ण अणुहरूले नेपाल भाषामा गर्ने व्यङ्ग्यहरू पञ्चायतकालमा एकदमै कडा हुन्थे। हुन त दरबार र व्यवस्थालाई व्यङ्ग्य गर्न नपाइने त्यस समयमा सबैको प्रस्तुति 1 से 1 कडा नै हुन्थे। यदि ती प्रस्तुति नेपाली भाषामा हुँदा हुन्, तत्कालीन व्यवस्थाले स्टेजमै कलाकारहरूलाई पाता कसेर जेलमा जाक्न लैजान्थ्यो होला। त्यसैले हामी प्रतियोगितामा भाग लिन पेश गरिएका प्रहसनका स्क्रिप्टहरू प्राध्यापक तथा कानुनका ज्ञाता मानिकलाल श्रेष्ठलाई सेन्सर गरिदिनको लागि देखाउँथ्यौँ। उनले स्क्रिप्टमा तत्कालीन संविधान र कानुन बमोजिम भन्न नहुने या कुनै नराम्रो असर पर्ने शब्द वा वाक्य लेखिएको छुट्याउँथे। यो शब्द र यी वाक्यहरू प्रयोग नगर्दा बेस हुन्छ वा यसलाई अलिक घुमाएर भन्नु भनेर सल्लाह सुझाव दिन्थे। हामी त्यही अनुसार गर्थ्यौँ र गराउँथ्यौँ। त्यति गर्दा पनि प्रहसनहरूमा धेरै नै कडा शब्द प्रयोग भएकै हुन्थे। त्यस्ता प्रहसनहरूमा जतिसुकै कडा व्यङ्ग्य भए पनि नेपाल भाषामा प्रस्तुति हुनाले तत्कालीन अञ्चलाधीश र सिडिओहरूले बुझ्दैनथे। मुना सहका ती कार्यक्रम हेर्न अञ्चलाधीश कार्यालयले नेवार समुदायका कर्मचारी पठाउँथे। प्रहसनहरूमा पञ्चायत व्यवस्था विरुद्ध बोलिएका कुरा र दरबार विरुद्ध बोलिएका कुरा तिनले राम्रैसँग बुझ्थे, तर ती कुराहरूलाई उनीहरूले अञ्चलाधीश र सहायक अञ्चलाधीशसम्म पनि पुर्याइदिँदैनथे। पुर्याए पनि हामीलाई अप्ठ्यारो नपर्ने गरी बताइदिन्थे। मतलब ती कर्मचारी पनि अञ्चलाधीश कार्यालयभन्दा आफ्नै समुदायप्रति वफादार बनिदिन्थे। यदि ती कर्मचारी त्यसरी समुदायप्रति वफादार नबनिदिएका भए मुना सहका हामी सबै सदस्यले ठूलो सजाय भोग्नुपर्ने थियो होला। एकपटक मुना सहको कार्यक्रम उद्घाटन गर्न मुख्य अतिथिको रूपमा प्रज्ञा प्रतिष्ठानका तत्कालीन सदस्य सचिव सत्यमोहन जोशी दाईलाई निम्ता दिएका थियौँ। उद्घाटनपछि कार्यक्रम पुरा हेरेर निकै प्रभावित हुँदै उहाँले यति राम्रो कार्यक्रमलाई नेपाल भाषामा मात्र सीमित नराखेर यसलाई त राष्ट्रिय रूप नै दिनुपर्छ भन्नुभयो। उहाँकै सक्रियतामा 2032 सालमा पहिलोपल्ट प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय गाई जात्रा महोत्सवका नामबाट कार्यक्रम सुरु भयो, जसमा मैले तल्लो तहका जागिरदारको बेहालको विषय समेटेर जागिरदारलाई झन्झन बाँच्नै कठिन भयो, गरिबको अग्लो खम्बा ढाल्नै कठिन भयो बोलको हास्य व्यङ्ग्य गीत लेखेर गाएँ। यसरी आयोजना गरिएको कार्यक्रममा तत्कालीन राजा र रानी प्रमुख अतिथि हुन्थे, जसले गर्दा कार्यक्रम निकै रोचक र भव्य हुन्थ्यो। व्यङ्ग्यात्मक कार्यक्रमकै कारण सत्यमोहन जोशीसँग तत्कालीन राजदरबारले अनेक प्रश्न गरेको थियो, तर दरबार रिसाउँदा पनि उहाँले आफ्नो अडान छोड्नु भएन र त्यसपछिका प्रत्येक वर्षमा गाई जात्रा महोत्सव भइरह्यो। मुना सह गठन हुनुअघि काठमाडौँमा
च्वासापासा अर्थात् कलम साथी र नासाखल अर्थात् नाट्यश्वरी परिवार नामका 2 संस्था स्थापित भइसकेका थिए। ती 2 बाहेक अरू पनि एकाध संस्था थिए, तर तिनका गतिविधि व्यापक थिएनन्। मुना सहकै कारण काठमाडौँ उपत्यकामा थुप्रै संस्था जन्मिए। हामीले हास्य व्यङ्ग्य प्रतियोगितामा भाग लिन चाहनेहरूको लागि एउटा छुट्टै नियम बनाइदिएका थियौँ। त्यो के भने प्रतियोगितामा कलाकारले व्यक्तिगत रूपमा भाग लिन नपाइने। यदि भाग लिनु नै छ भने कुनै एउटा संस्था मार्फत आउनुपर्ने, या त कुनै नयाँ संस्था नै खडा गरेर त्यसै मार्फत मात्र भाग लिन पाउने। यस्तो बाध्यात्मक नियम बनाएपछि कलाकारहरूले 7-8 जना साथी बटुलेर लिएर आउँथे र तिनै साथीलाई देखाउँदै हाम्रो संस्थाको नाम यो हो, फलानो अध्यक्ष, फलानो उपाध्यक्ष, ऊ कोषाध्यक्ष, म सचिव, फलानो फलानो चाहिँ सदस्यहरू हुन् र कलाकारहरू पनि हामी नै हौँ भन्दै विभिन्न प्रहसन लिएर प्रतियोगितामा भाग लिन आउन थाले। हेर्दा हेर्दै 3-4 वर्षभित्रै प्रतियोगितामा भाग लिन रहरले काठमाडौँ उपत्यकामा ल्यामा पुच, इमी पुच, नासा पुच, सुकुन्द खल, लुमन्ती खल, त्वारिब क्लब जस्ता संस्था जन्मिए। कसैले त अझ आफ्नो क्लबको नाम सिपिन्द खल पनि राखे, जबकि सिपिन्द शब्दको नेपाल भाषामा कुनै अर्थ नै छैन। यसरी किसिम किसिमका नाम राख्दै अस्थायी रूपमा भए पनि सयौं संस्थाको जन्म भयो। त्यसरी जन्मिएका कुनै पनि संस्था जिल्ला प्रशासन कार्यालय सिडिओमा विधिवत रूपमा दर्ता थिएनन्। नेपाल भाषालाई भेदभावपूर्ण व्यवहार गरिने कारणले नै दर्ता हुने सम्भावना पनि थिएन। तैपनि दर्ता गरिदिन्छ कि भन्ने आशामा गएकाहरूलाई पनि सिडिओ कार्यालयले अपमान गरेर फर्काइदिन्थ्यो। यही कारणले अरू संस्था जस्तै मुनास पनि विधिवत रूपमा सरकारी कार्यालयमा दर्ता थिएन। दर्ता नभएका यस्ता संस्थाका कलाकारहरू मुनासले आयोजना गर्ने प्रत्येक प्रतियोगितामा भाग लिन्थे र केही पुरस्कृत पनि हुन्थे। पुरस्कृत नहुने संस्था पनि त्यसै सेलाएर गएनन्। त्यस्ता संस्थाका साथी कतै बसेर घाम ताप्ने न्युमा चिया खाने बहानामा बेला बेलामा भेटघाट गरिरहन्थे। हास्य व्यङ्ग्यका अलावा तिनीहरूको एउटै उद्देश्य आफ्नो समुदाय, भाषा र संस्कृतिलाई राज्यले गरेको भेदभाव र दमनबाट मुक्त गराउनु थियो। साथै नेपालका कुनै पनि भाषाभाषीहरू कुनै पनि हालतमा दोस्रो दर्जाका नागरिक होइनन् भनेर देखाउनु थियो, जसमा कुनै पनि राजनीतिक दुर्गन्ध थिएन, न त कुनै राजनीतिक स्वार्थ नै थियो। यसरी खुलेका संस्था बिस्तारै सामाजिक काममा पनि सक्रिय हुन थाले। कुनै संस्थाले रक्तदान कार्यक्रम आयोजना गरे, कसैले टोल सरसफाइको, कसैले ब्याडमिन्टन र टेबल टेनिस प्रतियोगिताको, कसैले चेस र भलिबल जस्ता प्रतियोगिता आयोजना गरे। कसैले नेपाल भाषामा नाटक प्रतियोगिता गरे भने कसैले सडकमै मञ्च बनाएर सङ्गीत सम्मेलन आयोजना गरे। जुन टोलमा सङ्गीत सम्मेलन आयोजना गरिन्थ्यो ती टोलहरूमा हजारौँ दर्शकको भिड देखिन्थ्यो। यस्ता सङ्गीत सम्मेलनले गर्दा टोल बहालहरू सङ्गीतमय हुन्थे। मानिसहरूको भिडले ठुलो साङ्गीतिक जात्रा जस्तो रमाइलो चहल पहल देखिन्थ्यो। त्यसै कारणले धेरैजसो सङ्घ संस्थाहरूले आफ्ना टोलमा सङ्गीत सम्मेलनको आयोजना गर्न थाले। सबैजसो आयोजकले मलाई बोलाउँथे, म पनि जसले जहाँ बोलाए पनि उत्सुकतापूर्वक गइहाल्थेँ। सबैजसो ठाउँमा त्यति बेलाका गायक गायिकाहरू भृगुराम श्रेष्ठ, द्वारिकालाल जोशी, सत्यनारायण राजभण्डारी, जुजु काजी रञ्जित, रामशरण नेपाली, रमेश ताम्रकार, अरविन्द मालाकार, राजु तुलाधर, विष्णु श्रेष्ठ र केही स्थानीय कलाकार सहभागी हुन्थे। यसै गरी त्यति बेलाका वरिष्ठ गायकहरू प्रेमदोज प्रधान, योगेश वैद्य, तारादेवी, नातिकाजी, शिवशङ्कर, फतेमान तथा नारायण गोपाल दाईहरूले पनि ठाउँ ठाउँमा भाग लिनुहुन्थ्यो। तर जहाँ जसले सङ्गीत सम्मेलन आयोजना गरे पनि ती कार्यक्रमको अन्तिम प्रस्तुति मेरै हुन्थ्यो। यसरी सधैँ अन्तिममा मेरो प्रस्तुति रहँदै जाँदा दर्शकमा छुट्टै मनोविज्ञान निर्माण भयो। कुनै सङ्गीत सम्मेलनमा म जान सकिनँ र कार्यक्रमको अन्त्यमा मेरो उपस्थिति रहेन भने दर्शकले कार्यक्रममै अलि बुच्चो भएको महसुस गर्न थाले। दर्शकले आजको कार्यक्रममा खोइ मदन कृष्ण नै छैन भनेर कार्यक्रममै अधुरो भएको महसुस गर्ने वातावरण बन्दै गयो, जुन मेरा लागि एक किसिमको आशीर्वाद नै हुन पुग्यो। त्यसकारण म जसले जहाँ बोलाए पनि भ्याइ नभ्याइ ती सम्मेलनहरूमा पुग्ने प्रयास गर्थेँ। यस्ता सङ्गीत सम्मेलन प्राय राति 2-3 बजेसम्म चल्थे। मेरो प्रस्तुति जहिले पनि अन्तिममै हुने हुनाले म घरमै 2-3 घन्टा सुतेर करिब निन्द्रा पुर्याएरै जान्थेँ। त्यति हुँदा पनि मेरो पालो आइसकेको हुँदैनथ्यो। एकपटक क्षेत्रपाटीमा सङ्गीत सम्मेलन भइरहेको थियो। रातको 1 बजिसकेको थियो। 2 जना फुच्चे केटा पनि मेरो नजिकै उभिएर कार्यक्रम हेर्दै थिए। तिनीहरू दुवैले मलाई देखेका थिएनन्। एउटा फुच्चेले अर्को फुच्चेले भन्यो, ए रातको 1 बजिसक्यो, घर जाउँ, अबेर भयो हिँड। अर्को फुच्चेले जवाफ फर्कायो, फर्क न, मदन कृष्णको गीत एउटा सुनेर जाउँ।
करिब आधा घन्टापछि फेरि त्यही फुच्चेले अलि छटपटिँदै ए जाउँ जाउँ हिँड, 1:30 बजिसक्यो, धेरै अबेर भयो भन्दै हात समातेर तान्न थाल्यो। अर्को फुच्चेले एकछिन पख न, अब सिद्धिनै लाग्यो होला नि, मदन कृष्णको गीत एकपल्ट सुनेरै जाउँ न, हँसाउँछ क्या उसले। अब एकैछिन त हो नि भन्यो। तर मेरो पालो अझै आइसकेको थिएन। फेरि करिब अर्को 1 घन्टापछि त्यही फुच्चेले एकदम झस्किँदै आम्मै 2:30 पनि बजिसकेछ, अब त गइहालौँ न, जाउँ जाउँ भनेर हात तान्न थाल्यो। अर्को फुच्चेले एकछिन पख न, यतिकै बेर त कुरिसक्यौँ, अब मदन कृष्णको पालो आउनै लाग्यो होला, अस्ति बाङ्गीमुढामा कस्तो हँसाएको थियो भन्दै साथीलाई रोक्दै थियो। अर्को फुच्चेले एकदमसँग जङ्गिएर यत्रो पनि हेर्दिन, के हेर्ने त्यस्तो, सुत्नु पर्दैन, हाँस्न पाइन्छ भन्दै राति 2-3 बजीसम्म पनि बस्नुहुन्छ, हामी बिरामी भयो भने त्यो मदन कृष्णले औषधि गरिदिन्छ भन्दै अश्लील शब्द फलाक्दै अर्को फुच्चेलाई तान्दै थियो। ठ्याक्कै त्यति नै बेला आजको कार्यक्रमको अन्त्यमा आउँदै हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ भनेर उद्घोषकले उद्घोषण गरे। म मञ्चतिर उक्लेँ। त्यो बेस्कन मुख छाड्ने फुच्चेले मेरो प्रस्तुति हेऱ्यो हेरेन मलाई थाहा भएन। मेरै अघिल्तिर बेस्कन मुख छाडेर रिसाएको हुनाले मलाई ती फुच्चेहरूको सम्झना धेरै पछिसम्म भइरह्यो। यसै गरी एकपल्ट पाटन मङ्गल बजारको कृष्ण मन्दिर निरको डबलीमा राति भव्य सङ्गीत सम्मेलन भइरहेको थियो। हजारौँ दर्शकको भिड थियो। म रातको त्यस्तै 12:30 बजेतिर त्यहाँ पुगेको थिएँ। मलाई देख्ने बित्तिकै आयोजक मध्येका 10-12 जना उठेर खुसी हुँदै हात मिलाउन आए। मलाई देखेर उनीहरू यति खुसी भए कि मलाई उनीहरूले बोकौँ कि टोकौँ, छोइराखौँ कि अँगालो मारिराखौँ, कसरी स्वागत गरौँ, के गरेर सत्कार गरौँ जस्तो गरे। मानौँ मलाई त देउतै आए जस्तो, देउताले देखिहाल्यो भने पनि ईर्ष्या गर्लान् जस्तो गरे। त्यसरी म प्रति माया र सत्कार बर्सिरहेको ठाउँमा एकजना कहिल्यै नचिनेको चस्मा लगाएको मोटे मोटे मान्छे मेरो नजिकै आयो। मलाई एकदमसँग मुख छाडेर भन्यो, हे मदन कृष्ण, त नआउने हो कि भनेर कस्तो पिर लागिरहेको थियो, म त आइपुगिस्, त आइपुगिस्, तँलाई देख्ने बित्तिकै मलाई त यस्तो खुसी लाग्यो, आइज त यहाँ मेचमा बस। उसले मेरो मुख हेर्दै बेस्कन मुख छाड्दै भन्यो, कस्तो हिस्सी परेको त, तेरो गालामा एकपल्ट समातौँ है। उसले मेरो गाला समाउँदै आफूलाई अत्यन्तै माया गर्ने मान्छे देखेर बच्चा फुर्किए चाहिँ फुर्किँदै मुख छोड्दै भनेर, कस्तो माया लाग्दो त, कति मात्र कुरा जानेको ह तैँले, रक्सी अलिकति दिउँ, खाने हो कि तातो चिया खान्छस्, हेर तँलाई यति मनपर्छ कि के भनौँ। आफूले नचिनेको व्यक्तिले गरेको व्यवहार देखेर म जिल्ल पर्दै थिएँ। आफूले त्यसरी मुख छाडी कुरा गरिरहँदा पनि मलाई केही रिस उठ्दो लागिरहेको थिएन। आयोजकहरूले मलाई त्यसरी हार्दिक सत्कार बर्साइरहेका थिए, तर एकजना कहिल्यै नदेखेको मान्छे भने मलाई ढुक्कसँग मुख छोड्दै मायाका शब्दहरू पोखिरहेको थियो। अरूले गरेको सत्कारभन्दा त्यो नचिनेको व्यक्तिले मुख छोड्दै बोलिरहेको शब्द र व्यवहारमा मैले अत्यन्त आत्मीयता, अपनत्व, माया र सद्भाव व्यक्त भइरहेको पाइरहेको थिएँ। पछि को रहेछ त्यो मान्छे भनेर बुझ्दा उनी मङ्गल बजार महापालका एकजना साधारण फलफुल पसले रहेछन्। उनको नाम नारायण श्रेष्ठ रहेछ। उनलाई नारायण दाई भनेर धेरैले चिन्दा रहेछन्। उनको आत्मीय व्यवहार र हिस्सी परेको अनुहार मेरो दिमागमा गढेर बसेको थियो। एकपल्ट उनको छोराले बाटोमा भेटेर, नमस्ते मदन दाई, मेरो नाम नरेश, म नारायण दाईको छोरा, मेरो बालाई चिन्नुहुन्छ नि होइन भन्यो। मैले भने, धेरैपल्ट भेटेको त छैन, तर म राम्रोसँग चिन्छु। नरेशले अविश्वास गर्दै भन्यो, होइन होला, तपाईँले मेरो बालाई चिनेको पनि नचिने पनि चिनेको छु भनिदिनु भएको होला। मैले कागज र कलम लिएर तत्कालै एउटा चित्र कोरेर देखाउँदै भने, यस्तो अनुहार थियो होइन त तपाईँको बाको। मैले कोरेको चित्र देखेर दङ्ग पर्दै उनले भने, ओहो, तपाईँले त मेरो बाको अनुहार ठ्याक्कै निकालिदिनु भयो, मेरो बालाई तपाईँले पक्कै चिन्नुभएको हो रहेछ। काठमाडौँ उपत्यका नेवारी बस्तीको बाहुल्य भएका थिमी, कीर्तिपुर, बनेपा लगायत विभिन्न टोल र बहालमा बाक्लै सङ्गीत सम्मेलन आयोजना हुन थाले। साथै उपत्यका बाहिर पोखरा, हेटौँडा, नारायणगढ, वीरगञ्ज, धरान जस्ता सहरमा पनि सङ्गीत सम्मेलनहरू आयोजना हुन सुरु भयो। म काठमाडौँ बाहिरका ती सहरमा हुने सम्मेलनमा पनि भाग लिन जान्थेँ। हामीले मुना स मार्फत प्रत्येक वर्ष हास्य व्यङ्ग्य प्रतियोगिताहरू बढाउँदै लग्यौँ। यी प्रतियोगितामा भाग लिन नयाँ नयाँ सङ्घ संस्था र क्लबको सङ्ख्या पनि बढ्दै गए। केही वर्षमै काठमाडौँ उपत्यकामा मात्र नेपाल भाषाका सङ्घ संस्था र क्लब यति जन्मिए कि तिनलाई व्यवस्थित गर्नकै लागि नै एउटा छाता सङ्गठनको आवश्यकता महसुस हुन थाल्यो। त्यसै अनुरूप हामीभन्दा पाका अर्थात् उमेर अलिक खाएका व्यक्तिहरू जम्मा भएर पद्मरत्न तुलाधरको अध्यक्षतामा मङ्का कला अर्थात् संयुक्त परिवार नामको एउटा छाता सङ्गठन स्थापना भयो।
त्यो बृहत छाता सङ्गठनमा कवि दुर्गालाल श्रेष्ठ, प्राध्यापक मानिकलाल श्रेष्ठ, लक्ष्मण राजवंशी, बुद्ध सायमी, पूर्ण वैद्य, धुस्वा सायमी, पुष्प चित्रकार, मल्लके सुन्दर, श्रीकृष्ण अनु जस्ता नेपाल भाषाका अग्रजहरू संलग्न भए। हेर्दा हेर्दै सम्पूर्ण नेपाल भाषाको फाँटमा मङ्कखला एउटा शक्तिशाली सङ्गठन नै बन्यो। समयक्रममा यस सङ्गठनको एक इसारामा हजारौँ व्यक्ति सडकमा उत्रिन सक्ने वातावरण पनि बन्दै गयो। तर त्यत्रो शक्तिशाली जनसमूहमा कुनै पनि राजनीतिक गन्ध थिएन। त्यो शक्ति बाहेक तिहारमा लक्ष्मी पूजाको भोलिपल्ट पर्ने नेपाल सम्वतको नयाँ वर्षमा हजारौँ सङ्ख्यामा मोटरसाइकल चढेर न्योदया बेन्तुना अर्थात् नयाँ वर्षको शुभकामना भनेर नारा लगाउँदै र सम्पूर्ण नेपालीहरूलाई शुभकामना बाँड्दै नगर परिक्रमा गर्ने काममा सक्रिय भइरह्यो। त्यस्तो मोटरसाइकल र्याली गर्नुको अर्थ नेपाल सम्वतलाई राष्ट्रिय मान्यता देऊ, कुनै पनि भाषाभाषीप्रति राज्यले दोस्रो दर्जाको भेदभावपूर्ण व्यवहार नगर भनेर तत्कालीन श्री 5 को सरकारलाई खबरदारी गर्नु थियो। तर यसरी खबरदारी गर्दा पनि तत्कालीन पञ्चायती शासनमा कुनै सुधार हुने लक्षण देखिएन। यसै सिलसिलामा पद्मरत्न दाईहरू पञ्चायती चुनाव मार्फत पञ्चायत भित्रै छिरेर व्यवस्थाको भण्डाफोर गर्ने उद्देश्यले हिँड्नुभयो। म भने कुनै पनि पार्टीमा आबद्ध नभई देशका सम्पूर्ण जात जाति, भाषाभाषी, धर्मावलम्बीहरूको पक्ष लिँदै लोकतन्त्रबारे जनचेतना जगाउने बाटोमा हिँडिरहेँ। तब म क्लिक भएँ। 20-21 वर्षको उमेरसम्ममा मैले गाउँदेखि सहरसम्म, स्कुलदेखि रेडियो नेपालसम्म, ससाना डबलीदेखि प्रज्ञा भवनको रङ्गमञ्चसम्म धेरै गीत सङ्गीत, नाटक, प्रहसनहरू प्रस्तुत गरिसकेको थिएँ। यही बिचमा मेरो नाम अखबारमा समेत छापिसकेको थियो। प्रतियोगिताहरूमा भाग लिएर केही प्रथम पुरस्कार पनि जितिसकेको थिएँ। मैले गाएका गीत सुन्न रेडियो नेपालमा श्रोताहरूको फरमाइस पनि आइरहेको हुन्थ्यो। त्यसैले हजारौँ मानिसमाझ मेरो अलिअलि पहिचान बनिसकेको थियो। तर यति हुँदैमा पनि कला क्षेत्रमा स्थापित भएको अनुभूति चाहिँ पटक्कै हुँदैनथ्यो। खालि रहरमा यताबाट उता, उताबाट यता दगुरादगुर गरिएको मात्र महसुस हुन्थ्यो। गोपाल योन्जनका गीतहरूबाट नारायण गोपाल क्लिक भए झैँ दुर्गालाल श्रेष्ठज्यूको शब्द र न्यौ बज्राचार्यको सङ्गीतमा रहेको फुलको आँखामा फुलै संसार गीतबाट आनी छोयाङडोलमा क्लिक भए झैँ नगेन्द्र हाडा दाईको शब्द तथा सङ्गीतमा नेवारी गीत गाएर म क्लिक भएको हुँ। त्यसकारण म नगेन्द्र दाईलाई आफ्नो सङ्गीत गुरु मान्ने गर्छु। जबसम्म आफूमा भएको खुबी र आफ्नो रहर बमोजिमका पाइला सही बाटोमा पर्दैनन् तबसम्म हिँडाइले गति लिन सक्दैन। मलाई आफूमा अलिअलि गीत गाउने खुबी त छ भन्नेसम्म लाग्थ्यो, तर दर्शकलाई हँसाउन पनि सक्छु भन्ने कुरा कहिल्यै मनमा आउँदैनथ्यो। यो कुरा सम्झिँदा अहिले पनि बेला बेलामा जिल्ल पर्छु। मेरो अनुहार देखेर दर्शकहरू किन हाँसेको होलान्? न मेरो हँसाउने अनुहार नै छ, न हँसाउन जानेकै छु मैले। कहिलेकाहीँ एक्लै हुँदा ऐनामा आफ्नो अनुहार आफै हेर्छु। मलाई देखेर हाँस्नुपर्ने कारण कहीँ कतै देख्दिनँ म। हास्य व्यङ्ग्य क्षेत्रमा लाग्छु भन्ने मैले कल्पनासम्म पनि गरेको थिइनँ, तर हास्य व्यङ्ग्य नै मेरो क्षेत्र हो। हास्य व्यङ्ग्यको बाटो नै मेरो लागि सही हो भनेर देखाइदिने अर्थात् आँखा खोलिदिने व्यक्तिको रूपमा म नगेन्द्र हाडा दाईको नाम सधैँ लिने गर्छु। नगेन्द्र हाडा दाई अत्यन्त राम्रो सङ्गीतकार हुनुहुन्थ्यो। उहाँ नम्र स्वभावको र कसैलाई नबिजाउने खालको हुनुहुन्थ्यो। भक्तपुरको नवदुर्गा चलचित्र मन्दिर पनि उहाँहरूकै थियो। त्यहाँ त्यस ताका अत्यन्तै पुराना हिन्दी सिनेमा मात्र प्रदर्शन गरिन्थ्यो। चलचित्र प्रेमीहरू काठमाडौँबाट पुराना गाडी चढेर झन्डै 1-1.5 घन्टा लगाएर त्यहाँ सिनेमा हेर्न जान्थे। त्यस ताका नगेन्द्र दाई न्युरोड स्थित नेपाल बैङ्कमा कार्यरत हुनुहुन्थ्यो। त्यसैले उहाँ भक्तपुरभन्दा धेरै काठमाडौँको महाबौद्ध टोल स्थित घरमा बस्नुहुन्थ्यो। मुना स्थापना केही वर्षमा आयोजना गर्न लागेको पहिलो हास्य व्यङ्ग्य प्रतियोगिताको लागि नरेन्द्र हाडा दाईलाई पनि एउटा गीत गाउन अनुरोध गर्न उहाँको महाबौद्ध स्थित घरमा गएको थिएँ। उहाँले भन्नुभयो, मलाई अहिले अलिकति रुगा लागिरहेको छ, त्यसैले गाउन अलि गाह्रो भइरहेको छ। बरु मैले एउटा ठट्याउलो गीत लेखिराखेको छु, तिमीले 1-2 ठाउँमा क्यारिकेचर पनि गरेको देखाएको थिएँ, त्यसैले यो गीत मैले भन्दा तिमीले नै गायो भने राम्रो हुन्छ। फेरि तिम्रो अहिलेसम्म बिएसिए पनि भएको छैन, त्यसैले यो गीत म भन्दा तिमीलाई नै बढी सुहाउँछ। उहाँका कुरा सुनेर म छक्क परेँ। बिहे नभएको मान्छेलाई सुहाउने भनेपछि कस्तो गीत होला भनेर बडो कौतूहल जाग्यो। गीतका शब्द रमाइला थिए। मरु गन्या धोया देगले गजु मरु छि जमेस्या आतक्क न कला मरु, जसको अर्थ काठमाडौँ गणेशको मन्दिरमा गजुर छैन, मेरो पनि अहिलेसम्म स्वास्नी छैन भन्ने हुन्छ। यो शब्द साँच्चीकै ठट्याउलो र सांस्कृतिक पनि थियो। अन्ततः
नगेन्द्र दाईकै सल्लाहमा राष्ट्रिय सभागृहको हलमा भएको कार्यक्रममा मैले यो गीत गाएँ। एक त संस्कृति झल्किने गीत, त्यसमाथि नगेन्द्र दाईले दिएको सल्लाह। उहाँकै सल्लाह बमोजिम दर्शकको सामु दुखी अनुहार बनाएर भने, संसारमा मानिसहरूलाई विभिन्न खालका दुःख हुन्छन्। कसैलाई पैसा नभएर दुःख छ, कसैलाई घर नभएर दुःख, कसैलाई जग्गा नभएर दुःख त कसैलाई सन्चो नभएर दुःख। यसै गरी मेरो पनि एउटा ठुलो दुःखको कुरा छ। म यहाँहरूलाई मेरो त्यही दुःखको गीत सुनाउँदैछु। यति भनेर अनुहार पनि दुखी नै बनाएर करुण रसको लयमा गीत गाएँ। एकछिन त दर्शकहरू पनि मैले साँच्चीकै गहिरो दुःखकै गीत गाउन लाग्यो होला भन्ठानेर एकदमै गम्भीर भएर सुन्दै थिए। तर दुःख त दुःख अरू दुःख होइन, स्वास्नी नपाएर पो मलाई दुःख भएको रहेछ भन्ने बुझेर दर्शकहरू एकैपल्ट गलल्ल हाँसे। यसरी हाँसे कि हलमा हाँसोको विस्फोटै भयो। त्यही हाँसोको विस्फोट नै मेरो हास्य व्यङ्ग यात्राको लागि एउटा गहकिलो प्रेरणाको स्रोत बन्यो। अर्थात् म त्यही गीतबाट हास्य व्यङ्ग क्षेत्रमा सधैँको लागि क्लिक भएँ। काठमाडौँमै जन्मिएर काठमाडौँ गणेशस्थान प्रत्येक दिन जस्तो घुम्ने कतिपय भक्तजनलाई पनि मैले त्यो गीत गाउनु अघि उक्त मन्दिरमा गजुर छैन भन्ने याद थिएन। त्यसो त म आफैलाई पनि त्यो कुरा याद थिएन। एउटा किम्वदन्ती अनुसार काठमाडौँ गणेश, जसलाई अशोक विनायक पनि भनिन्छ, यो मन्दिर बनाउँदा यसको गजुरको टुप्पोले माथि आकाशसम्म छोएको हुनुपर्छ भनिएको रहेछ। तर उक्त कुरा सम्भवै नभएकोले त्यस मन्दिरमा गजुरै नराखी त्यसै छोडिएको हो। मैले गाएको गीत सुनेर कतिपय साथी काठमाडौँ गणेशस्थानको मन्दिरमा गजुर छ कि छैन भनेर हेर्न गएछन्। ती साथीले दङ्ग परेर सुनाउँथे, साँच्चीकै गजुर त नभएकै हो रहेछ। त्यसपछि नगेन्द्र हाडा दाई र मेरो एउटा साङ्गीतिक टिम नै बन्यो। केही गीत मैले पनि लेखेँ, केही गीत उहाँले पनि लेख्नुभयो। तर मैले गाएका ती सबै गीतमा सङ्गीत चाहिँ उहाँकै हुन्थ्यो। उहाँको सङ्गीतमा मैले धेरै नेवारी गीत गाएँ। जति गाएँ सबै गीत नेवारी समुदायमा लोकप्रिय नै भए। उहाँको सङ्गीतमा गीत गाउँदा मेरो मन यति ढुक्क र बलियो हुन्थ्यो कि संसारको जतिसुकै मै हुँ भन्ने गायकलाई मैले जित्न सकौँला या नसकौँला, तर म आफ्नो स्थान चाहिँ कायम गरेरै आउँछु भन्ने एक किसिमको आत्मविश्वास बन्थ्यो।